हेलो नमस्कार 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 यहाँहरू सबैलाई म जितु नेपाल मुन्द्रे हास्य कलाकार हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज छु म एनसिएलको फेसबुक पेजबाट यहाँहरू माझमा लाइभ आइरहेको छु। लकडाउनमा रहनुभएका अति आदरणीय दर्शक श्रोताहरू एनसिएल युजरहरू जति पनि आदरणीय नेपाली भाषी स्वदेश तथा विदेशमा रहनुहुने जति पनि हामी नेपाली छौँ, हामी अवश्य पनि यस बेलामा लकडाउनमा छौँ। अलिकति तनाव पनि छ, अलिकति त्रसित पनि छौँ, एकदमै हामी अलिकति दुखी पनि छौँ। त्यसकारणले विभिन्न माध्यमबाट जोडिने क्रममा आज चाहिँ एनसिएल जसले तपाईँहरूलाई विभिन्न अफरहरू दिइरहेको छ, विभिन्न योजनाहरू प्याकेजहरू ल्याइरहेको छ, डाटाको होस् अथवा बोनसका कुराहरू हुन्, धेरै कुराहरू गरिरहेको छ। त्यसकारणले एनसिएलको फेसबुक पेज मार्फत म हास्य कलाकार जितु नेपाल करिब 1 घन्टा तपाईँहरूको घर घरमा, तपाईँहरूको मोबाइलमा, तपाईँहरूको साथमा आइरहेको छु। यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। लकडाउन करिब 1 महिना हुन लागिसकेको छ, फेरि लकडाउन थपिसकेको छ। यो लकडाउन थप्यो भनेर हामी अलिकति पनि विचलित हुन जरुरी छैन। लकडाउन किन थप्यो यसको एउटै मात्रै जवाफ छ, अब कोरोनाको सङ्क्रमण पनि थप्यो। हेर्नुहोस्, अलिकति केही वातावरण सहज भएको थियो भने सरकारले केही खुकुलो बनाउने पनि अवस्था आइसकेको थियो। तर दुर्भाग्यको कुरा काठमाडौँकै सन सिटी अपार्टमेन्टमा पनि 2 जनामा सङ्क्रमण देखिसकेपछि करिब 16 जनामा सङ्क्रमण देखिसकेपछि अब अलिकति स्थिति भयावह होला भनेर एकदमै सचेत अपनाउनका लागि यो लकडाउन 15 गतेसम्मका लागि चाहिँ लम्ब्याएको छ मैले बुझेअनुसार अवश्य पनि। त्यसैले यो तपाईँ हाम्रा लागि हो र अहिलेसम्मको कोरोनाको दबाई भनेकै घरमा बस्ने, अनावश्यक भिडभाडमा नजाने, अरूबाट कोरोना लिएर घर नआउने। त्यसकारणले सबैभन्दा सुरक्षित साथ बस्नका लागि अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रममा यहाँलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नयाँ वर्षका केही रमाइला टिप्सहरू पनि प्रदान गर्न चाहन्छु, केही रमाइला कुराकानी पनि प्रस्तुत गर्न चाहन्छु, केही जानकारी पनि दिन चाहन्छु र यहाँहरू माझ बनाउँछु। यहाँहरूको कमेन्ट पनि म पढ्छु। मनोज विष्टजीले लभ यु भन्नुभएको छ, थ्याङ्क यू भेरी मच। प्रकाश अधिकारीजीले नमस्ते भन्नुभएको छ। विमल दाहाल ल भन्नुहुन्छ। योगेश शिवाजी मुन्द्रेजी के भन्नुभएको थियो, गयो है योगेश शिवाजीले। मुन्द्रे अङ्कल के छ खबर? एकदम ठिक छ अङ्कल भनेपछि भतिजी पर्ने होला। मान्छेहरू 2 टाइपका हुन्छन्, लकडाउन खुलेपछि घर बाहिर निस्कने लकडाउन एकदम यो नेपाल बन्द जस्तो भएको छ। मान्छेहरू 5 बजेपछि चाहिँ अब खुल्यो नेपाल बन्द भनेर सरारा सबै गएका छन्, गफ गरेको छन्। त्यो कदापि होइन, हामीले विभिन्न माध्यमबाट भनिरहेका छौँ। त्यसकारणले यो चाहिँ नेपाल बन्द जस्तो 5 बजे खुलेपछि जहाँ गइन हुने जे गर्ने पनि गर्नु पनि अवश्य पनि होइन। त्यसकारणले तपाईँलाई म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, अत्यावश्यक भन्दा बिना काम बाहिर घरबाट निक्लिँदै ननिक्लिउँ। यो एकदमै यो संसारले आह्वान गरिरहेको छ यो कुरा। हेर्नुहोस्, भारतीय प्रधानमन्त्रीज्यूले पनि त्यत्रो चाहिँ अनुरोध गर्नुभएको छ आफ्नो देशवासीका लागि, हाम्रो प्रधानमन्त्रीज्यूले, सरकारले। त्यसकारणले यो बेला हामीले चाहिँ यस्तै मनोरञ्जनका कुराहरू गर्ने, मनोरञ्जनका चिजहरू हेर्ने, जस्तो अब एनसिएलले चाहिँ अब अहिले बजार बन्द भएकोले अनलाइनबाट तपाईँले रिचार्ज गर्दाखेरि 20% बोनस को व्यवस्था गरेको छ होइन। त्यसकारणले चाहिँ र अर्को एउटा जानकारी पनि म गराउँछु। जस्तो तपाईँले एस्ट्रिक 171710 मा तपाईँले थिच्नुभयो भने त्यहाँ भित्रबाट आवाज आउँछ। त्यसपछि तपाईँले अर्को नम्बर थिच्नुहोस्, अर्को नम्बर थिच्नुहोस्, अर्को नम्बर थिच्नुहोस् र तपाईँलाई यदि केही त्यस्तो चाहिँ स्वास्थ्य सल्लाह लिनु छ भनेदेखि तुरुन्तै चाहिँ नि त्यसबाट पनि तपाईँले सेवा पाउनुहुनेछ। र विभिन्न चाहिँ अफरहरू छ एनसिएलको, त्यो पनि तपाईँहरूले अवश्य पनि प्रयोग गरिनु भएको होला। त्यो म जानकारी बिचमा गर्दै जाँदैछु। पौडेल युवराजजीले पनि जितु दाई फर एभर यङ एन्ड ह्यान्डसम। यस, ह्यान्डसमको विषयमा म कुरा गर्न चाहन्छु। म मात्रै होइन, म त सबैलाई ह्यान्डसम देखिरहेको छु। लकडाउनको बेलामा चाहिँ म एकदमै अलि स्वास्थ्य मैले चाहिँ अलिकति राम्रो भएको कि भन्ने आफूलाई अनुभव भइरहेको छ। सबै मान्छे, केही मान्छे त मैले के पाएँ भने कहाँ जानु छ र, के गर्नु छ र, अब जतिखेर उठ्यो नि भयो, जतिखेर खाए नि भयो, ती मगाए नि भयो, दाढी किन काट्नु, दाँत सगर किन मान्नु,
कपाल किन कोरिरहनु पर्यो, किन नुहाइरहनु पर्यो, कहाँ जानु छ र, कसलाई देखाउनु छ र भन्ने यो प्रकारले चाहिँ मान्छेहरू एकदम अल्छी भएको कि जस्तो मलाई लाग्छ। त्यसले चाहिँ तपाईँको शरीरलाई एकदमै हानि पुर्याइरहेको छ। त्यस कारण तपाईँ बिहान जति बजी उठ्ने आफ्नो दैनिकी नियमित रूपमा गर्ने, हल्का एक्सर्साइज गर्ने। WHOले पनि चाहिँ एक्सर्साइजै गर्नु भनेको छ, योग गरौँ भनेर अहिले विभिन्न माध्यमहरूबाट पनि आइरहेको छ हाम्रा गुरुहरूले पनि। त्यस कारण योग पनि गर्नैपर्छ, श्वास प्रश्वास विशेष गरी छाती। किनभने कोरोना भन्ने यस्तो खतरा जन्तु रहेछ, यस्तो भाइरस रहेछ, त्यो चाहिँ तपाईँको सिधै मान्छेको फोक्सोमा गएर बस्नु। मैले मेरो फेसबुक लाइभबाट चाहिँ अलिकति मैले थाल ठटाएको पनि थिएँ। धेरै हाम्रो चाहिँ आदरणीय शुभचिन्तक दर्शकहरूलाई थाहा पनि छ त्यो चाहिँ कहाँबाट आयो के भनेर। म अलिकति त्यो मिल्यो भने फेरि पनि रिपिट पनि गर्न चाहन्छु। त्यस कारणले अल्छी मानेर घरमा नबसौँ। घरमा बस्दा खुसी साथ, सुखी साथ, उत्साहसहित, जोससहित, जाँगरसहित। तपाईँलाई अल्छी लागिहाल्यो कि तपाईँ चट्ट बरु ओम गर्नुभयो भने पनि हुन्छ, अथवा गीत सुने पनि हुन्छ, फिल्म हेरे पनि हुन्छ, अब आफूलाई मन परेको किताबहरू पढ्दा पनि हुन्छ। के गर्ने अब, बेला यस्तो छ। त्यस कारण तपाईँहरू सबै, म मात्र होइन तपाईँहरू पनि ह्यान्डसम हुन हार्दिक अनुरोध गर्न चाहन्छु। टिलिक्क परेर आएको छु। र अब लकडाउनका फाइदा बेफाइदा के छन्। लकडाउनले र अहिले यो कोरोना भाइरसको संसारभर यो फैलेको सङ्क्रमणले के चाहिँ अब यो संसारलाई सन्देश देला त, मेरो आफ्नो विचारले चाहिँ अब मान्छेमा मलाई जहाँसम्म लाग्छ अहमता भन्ने कुरा चाहिँ अलिकति घटेरै जान्छ। पैसै मात्रै ठुलो कुरा हो, म सबैभन्दा पावरफुल, म शक्तिशाली, मसँग यति क्षेत्रास्त्र छ, मसँग यस्तो छ, यो छ भन्ने कुरा पनि अब रहेन। किनभने देखिने चिजसँग त डरै भएन अहिले। देखिने चिज त्यो भन्थ्यो, किन यसो गरेको, आज हान्दै छ अरे, आज आउँदै छ अरे, यस्तो भोरे यसले पठाउँदै छ अरे, मिसाइल पठाउँदै छ अरे, यस्तो पड्किनेवाला छ अरे भन्दै मान्छे सुरक्षित हुनु पर्थ्यो। अब अहिले त हेर्नुहोस् त, न कसैको विश्वास छ, न कसैको भर छ। जुन कुरो देखिँदैन त्यही कुराको डर छ। आज संसारलाई नदेखिने कणले जसलाई देख्न पनि किटमा हाल्नुपर्छ, ब्लडबाट पनि नदेखिने चिज आएर संसारलाई आतंकित बनाएर आज न प्लेन उडेका छन्, न गाडी उडेका छन्, मान्छे सबै बसेका छन्। व्यापारीदेखि लिएर सेलिब्रिटीदेखि लिएर गएर कस्ता कस्ता व्यक्तिहरू कति व्यस्त हुन्थे। बिहान प्लेनमा ब्रेकफास्ट गरेर, दिउँसो एउटा मिटिङ गरेर, फेरि चाहिँ फ्लाइटमा नै लन्च गरेर, फेरि बेलुकाको डिनर पनि फ्लाइटमा खाँदै मिटिङ गरेर हिँड्नेहरू अहिले जिल खाइरहेका छन्। भनेपछि सबै संसारका हामीलाई एउटा पाठ कोरोनाले सिकाएको छ। त्यस कारणले अब अलिकति हामी संयमित, धैर्यता पनि हुनुपर्दछ। र हामी मानव जातिलाई कुनै पनि बेला, कुनै पनि समयमा चाहिँ जे पनि हुनसक्छ भन्ने एउटा उदाहरण हो। फेरि अब यो पण्डित चाहिँ धेरै गर्न थाले, जितु नेपालले भन्नु होला, त्यतातिर नजाउँ। पुरै प्रवचनको दिन थाल्यो भनेर भन्नु होला, म प्रवचन दिने खालको परिनँ। अर्को एउटा फाइदा जस्तो अहिले घरबाट ठ्याक्क निक्ल्यो, कोही मान्छे आवश्यक काम परेर टोलकै छिमेकी साथीभाइहरू, इष्टमित्र जसलाई पहिले हो भने चाहिँ दाइ चिया खाना आउनु न भन्यो, खाना नि बोलाउनु पर्ने मान्छे ठ्याक्क निस्किन्छ। अनि के छ, ठिक छ, आराम, अहिलेसम्म आरामै छु, ठिक छ, चिया खाऊ भन्नै पर्दैन। किनभने आउँदैनन्। आफू नगइसकेपछि उसले नि बोलाउँदैन, उसलाई नि बोलाउनु पर्दैन, यसलाई नि बोलाउनु पर्दैन, आफू पनि गइँदैन, ऊ पनि आउँदैन। आनन्द केही छैन। घरको ढोका खोलेर नै पर्दैन। भएको आफू बाहिर नगएपछि किन खोल्नु पर्यो, बाहिरको मान्छे आउनु नदिएपछि किन खोलिरहनु पर्यो। एकदम आनन्द छ। यसको एउटा फाइदा पनि छ। अब अर्को फाइदा रहेछ लुगा। धोएर राखेका लुगा आज लाउँछ कि भनेर हेरिरहेछ, झिल खान्छ। भोलि त लाउला कि भन्ठान्छ, त्यो पनि झिल खान्छ। पर्सि त लाउला कि भन्ठान्छ, झिल खान्छ। प्यान्ट हेरे टी सर्ट हेरे सर्ट झिल खाएको खाइ। कोट त झन्, अब कोट सुट त झन् यति झिल खाएको छ। बिचरा पार्टीतिर जानुपर्ने, वैशाख लाग्यो, दुनियाँका बिहामा जानुपर्ने। अब हेर्नुहोस् त अहिले कोट त्यसै हेरेर ह्याङ्गरमा खिङ्रिङ्ग पारेर बसिरहेछ। हे भगवान्, मलाई लगाइदिएर फाट्न पाए हुन्थ्यो। झुन्नेको झुन्नै फाट्छु कि क्या हो भनेर परेको छ। उता जुत्ता बिचरा खुट्टा नपाएर जुत्ता सुर्ताएर बसिरहेछ। टिलिक्क पारेर धोएर राखेको छ, जुत्ता लाउनु छैन। अब बैठकमा जुत्ता लाएर हिँड्ने कुरो भएन। अस्ति एक दिन त रहरले जुत्ता लाएर छतमा गएर हिँड्ने, लजा यसै भन उसै भन लग्जा भनेर। चप्पल कहिले फाटौँला भनेर कुरेर बसेको छ। भनेपछि अब पैसा किन चाहियो, लाउनु मजाले केही नपर्ने, घर बस्नलाई किन कति लुगा लगाइरहनु, सुट प्यान्ट कोट लाएर बस्ने कुरो भएन। अब खाना पनि केही त्यस्तो धेरै खानु परेन, कतै बाहिर जानु परेन, कसैलाई इष्टमित्र बोलाउनु परेन, भोजभातेर पार्टीमा जानु परेन। भनेपछि किन लुगा चाहियो, किन जुत्ता चाहियो, किन मेकअप चटक्क गर्नु पर्यो। मान्छेलाई हेर्नुहोस् त, आनन्द थोरै पैसा भए पुग्दो रहेछ। लकडाउनको फाइदा।
त्यस कारणले अब मान्छे विद्वान हुने बेला पनि हो आमै। अहिले चिया पकाउन नजाने मान्छेहरूले खाना पकाइसके। हाम्रो एकजना नायिकाज्यूले त यो लकडाउनको समयमा ब्ल्याक टी बनाउन सिकेँ भनिदिनु भएछ। ठुलै ट्रोल भएको थियो, त्यो उहाँको कुरा हो, त्यतातर्फ नजाउँ। ठुलै चाहिँ कला सिक्नु भएछ, ब्ल्याक टी बनाउन सिकेँ भनेर। वास्तवमा भन्यो भनेदेखि अहिले धेरैजना चाहिँ कुक भएका छन्। यो लकडाउन पछि, यो कोरोनाको आक्रमण पछि, यो साम्य भइसकेपछि धेरैले घरमा खाना बनाउँछन्। किनभने सबै अहिले त भान्सामा केही छैन, गएका छन्, बनाएका छन्। तर गजबको कुरा के छ भने, यो मैले बारम्बार भनि पनि रहेको छु, अहिले मिडियामा पनि आइरहेको छ, सामाजिक सञ्जालमा पनि। हुन त यो आफ्नो चाहिँ व्यक्तिगत विचार पनि हो, स्वतन्त्रता हो, यसमा केही होइन। तर हामीले हाम्रो मानवीयताले अलिकति चाहिँ हेर्ने हो भनेदेखि चाहिँ मान्छे हेर्नुहोस् त, 9 दिन लगाएर यहाँ चाहिँ काठमाडौँबाट बाहिर आफ्नो घरमा चाहिँ बिना चप्पल खाली खुट्टा हिँडेका छन्। पानी पनि भने बेला खान पाएका छैनन्। अब एउटा कोठामा बस्नेहरू त अब चामल छैन, दाल छैन, ग्यास सिद्धिएको छ, बाहिर निक्लिन पाइँदैन, के खाने बडो गाह्रो छ। अहिले ओडाले विभिन्न समन्वय गरेर विभिन्न वडा कार्यालयले, जनप्रतिनिधिहरूले राहत पनि बाँडिरहेका छन्, अब दिइराखेको छ, सरकारले पनि गरिरहेको छ यो बेलामा। तर पनि मान्छेले कतिले पाएका पनि छैनन्, पाएका मान्छेलाई पुगेको पनि छैन। यस्तो गाह्रो स्थिति छ भनेको बेलामा दाल भातै खान पाएको छैन। तर हामी उनीहरू के गर्छौँ, कुखुराको स्याप्रा यतातिर छ, कोही मासु पोल्दैछ, लाग्छ दसैँको चाहिँ नवमीको दिन हो। आमामा अस्ति एउटा त खसी काटेर राखेको थियो, किन जङ्गलबाट बाघै ल्याएर छिनाल्या जस्तो छ। ए भगवान्, कहाँबाट भेटेर लिएर आएको छ। कोहीले चाहिँ पानीपुरी, कोहीका घरमा मोमो, कोहीकामा पुडी मात्रै, कोहीकामा रोटी, कोहीकामा पुलाउ, कुनै चिज छैन होला जो स्टोरीमा नरहेकन खाइएको होस्। त्यसले गर्दा धेरैका घरमा झगडा परिसकेको छ। अरू कहाँ त्यत्रो खाइसकेका छन्, आफ्नो घर अनि खालि गुन्द्रुक कहाँ झोल हालेका छन्, खुर्का मासु ल्याउनु भने सुन्या छैन भन्छन्। अनि होइन, बाहिर निस्किनु मिल्दैन नि त, कसरी जाने हो। अरूले कसरी लिएर आयो, अर्का चाहिँ घरमा खुर्का आएको, हेरौँ कस्तो मिठो गरिराखेको। आम्मामामामा, कतिले त खाना खाँदाखेरि पनि उतापट्टिको चिकन हेरेर खानु जस्तो लागिसकेको छ मलाई। कोहीका उता चाहिँ बार्बिक्यू चलिरहेको हुन्छ, त्यही बार्बिक्यू हेरेर बेलुका खाना। त्यस कारण यो हुन त व्यक्तिगत विचारमा मैले पनि भनिसकेको छु यहाँहरू सबैलाई। तर अलिकति मानवीयता पनि प्रकट गरौँ, किनभने त्यो अरू बिचरा बाध्यतावश केही खान नपाउनेहरूलाई पनि एकदमै दुःखको कुरा जस्तो मलाई लाग्छ। त्यसैले कृपया सकभर यस्तो बेलामा चाहिँ केही उत्साह हुने, केही जोस, केही जाँगर, केही चाहिँ मतलब आत्मबल बढ्ने खालका केही रमाइला कुराहरू राखिदिनु भयो, फन्नी कुराहरू राखिदिनु भयो भने मान्छेले हेर्दा नि आहा एकछिन हाँस्छ, उसले अर्कोलाई पठाउँछ, अर्कोले अर्कोलाई पठाउँछ, जस्तो हामी पनि त्यही गरिरहेका छौँ। केही जानकारीहरू भयो भने राम्रो कुरा हो। यस्तो भइरहेको छ भने हाम्रो टोलमा त यस्तो भयो, यस्तो छ है भनेर चाहिँ हामीले एक प्रकारले हाम्रो सामाजिक सञ्जालबाट सरकारलाई पनि सहयोग गर्ने बेला हो। खालि भात पकाएको राखेर मात्रै मैले यति भात खाएँ, यस्तो गरेँ, आज दिउँसो मोमो खाएँ, आज पानीपुरी खाएँ, आज यो खाएँ भनेर भनिरहने बेला पनि हो जस्तो मलाई चाहिँ लाग्दैन, मेरो आफ्नो व्यक्तिगत विचारधारा। त्यस कारण अन्यतातर्फ नजाउँ भन्दै धेरैले म्यासेज गरिरहनु भएको छ। म यतिखेर एनसिएलको फेसबुक पेजबाट लाइभमा छु र म सबै अति आदरणीय दर्शक श्रोता शुभचिन्तक, लकडाउनमा बसिरहनुभएका स्वदेश तथा विदेशका अति आदरणीय हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो जो अहिले जोडिरहनु भएको छ, जो जसले पछि हेर्नुहुनेछ, यहाँहरू सबैलाई नमन गर्न चाहन्छु। नयाँ वर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ वर्षमा जुन प्रकारले चाहिँ कार्यक्रमहरू हुन्थ्यो, जस्तो हामीले नि 2-3वटा कार्यक्रम गरिराखेका हुन्थ्यौँ, सारा नेपाल अधिराज्यभर संसारभर नयाँ वर्षको हाम्रो उत्साह हुन्थ्यो, हौ कति चाहिँ रमाइलो हुन्थ्यो, कसरी नयाँ वर्षलाई हामीले स्वागत गर्थ्यौँ। नेपाली नयाँ वर्ष भए पनि हामी जस्तो पोखराकै कुरा गर्ने भने कस्तो राम्रो स्ट्रिट फेस्टिभल हुन्थ्यो, फेवा महोत्सव हुन्थ्यो। तर अस्ति नयाँ वर्षकै दिन जुन प्रकारले पोखराको फेवाताल, पोखराको लेक साइडलाई जुन शून्यताको जुन लकडाउनको अवस्थामा देखाइयो, त्यतिखेर चाहिँ वास्तवमै मेरो पनि आँखा रसारै आयो, साह्रै नमजा लाग्यो। किनभनेदेखि यो के चाहिँ अचम्मको चाहिँ यो चाहिँ सङ्क्रमण हो अथवा कस्तो खालको चाहिँ एउटा चाहिँ हामीलाई एक प्रकारले दसैँ लाग्यो हो कि जस्तो पनि लाग्यो। किनभने त्यसरी खचाखच हिँड्ने पाइला टेक्ने ठाउँ हुँदैन थियो त्यो नयाँ वर्षमा। दुलै जस्तो सिँगारिएको हुन्थ्यो पोखरा, त्यसै गरी ठमेल, त्यसै गरी सौराहा, होटेल एउटा कोठा पाइँदैन थियो, बगर सारा त्यत्तिकै हुन्थ्यो, यति धेरै बिजनेस व्यापार हुन्थ्यो, यति मान्छेले इन्जोय गर्थे। तर हेर्नुहोस् त दुर्भाग्य, हामीले 2076 साललाई यति दुःखका साथ बिदा गऱ्यौँ। मलाई जहाँसम्म लाग्छ घरमै पनि कसैलाई नयाँ वर्ष शुभकामना नि भनेन होला, अहिले हो कि भोलि हो जस्तो छ। उता आइसक्यो भने चाहिँ यता नि आउनु के बेर। त्यस कारणले खिस्रिक सायद मेरो लगायत यहाँहरूको पनि यही नै होला कि नयाँ वर्ष यति निराशासहित बितेको
न्यु इयरलाई हामीले यसरी स्वागत गर्न नपाएको सायद जीवनमा पहिलो होला। त्यस कारण यो 2076 सालको बिदाई र 77 सालको स्वागत चाहिँ अविस्मरणीय रहन्छ दुःखद हिसाबले। तर हरेक बिहानीले नयाँ किरण लिएर आउँछ। मैले लेखेको पनि थिएँ 2077 सालको बिहान झुल्किने घामको सूर्यको किरणले संसारभर फैलेको कोरोनाको सङ्क्रमणलाई यो भाइरसलाई सखाप पारोस् भनेर भनेको छु। हरेक बिहानले नयाँ सङ्केत लिएर आउँछ भने जस्तै हाम्रो 2077 सालले नयाँ सङ्केत लिएर अवश्य पनि आएको छ। 77 सालको यो वैशाखको इन्डिङसम्ममा करिब यो कोरोना अन्त्य भएर जान्छ, सबै जान्छ, लकडाउन सकिन्छ र हाम्रो दिनचर्या नियमित रूपमा अगाडि बढ्छ भन्ने कुरामा हामी पोजिटिभ हौँ भन्न चाहन्छु। यहाँहरू सबैलाई नयाँ वर्ष 2077 सालको अति धेरै मनैदेखि मुरी शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय श्रोताहरू, अब यहाँहरूलाई एकैछिन फेरि एनसिएलको पनि जानकारी गराउन चाहन्छु, किनभनेदेखि तपाईँहरूले युज गरिरहनु भएको छ र धेरै सेवा सुविधा पनि पाइरहनु भएको होला। यो अहिलेको लकडाउनको अवस्थामा कतिको घरमा वाइफाई नहुनसक्छ, तपाईँले 4G चलाइरहनु भएको हुनसक्छ डाटा लिएर। त्यस कारणले चाहिँ तपाईँले रिचार्ज गर्दाखेरि चाहिँ बोनस पनि पाइरहनु भएको छ होइन। सापट्टि चाहिँ 40बाट चाहिँ अहिले बढेर 80 पनि भएको छ। त्यसै गरी मनोरञ्जनका लागि चाहिँ डिजिटल सर्भिसहरू पनि उपलब्ध भएको छ, तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र अब तपाईँले विशेष गरी के छन् त सुविधा भनेर जान्नका लागि चाहिँ ncl.com को त्यो ncl./staysafe गएर चाहिँ यो एपमा तपाईँले हेर्न सक्नुहुन्छ। अरू धेरै अफरहरू, सुविधाहरू र मनोरञ्जनका प्याकेजहरू चाहिँ तपाईँहरूले अवश्य पनि पाउनुहुन्छ। यो जानकारी दिँदै एकैछिन म यहाँहरूको कमेन्ट पढ्न चाहन्छु। धेरैले कमेन्ट गर्नुभएको छ, माफ गर्नुलाई मैले अघि केही बोल्दाखेरि कमेन्ट पढ्न भएन, अब पढ्न चाहन्छु। अम्बिका गोविन्द भण्डारी ह्याप्पी न्यू इयर भन्नुहुन्छ, थ्याङ्क यू भेरी मच। राजु मगर ह्याप्पी न्यू इयर ब्रो, थ्याङ्क यू भेरी मच। रामेश्वर खत्तीवटा म सुन्दैछु, थप हेर्दैछु, थ्याङ्क यू भेरी मच। नमस्ते, हेलो दाई, हौ झापाबाट भन्छु, थ्याङ्क यू भेरी मच। मुन्द्रे दाई ज्योतिषी म होइन, थ्याङ्क यू। रोशन खतेडा मुन्द्रे कति मुरी थ्याङ्क यू दाई, ओखो थ्याङ्क यू। डिजराज ह्याप्पी न्यू इयर भन्नुभएको छ, सायद गायक डिजराज हुनुहुन्छ नि, ह्याप्पी न्यू इयर है ब्रो। होइन भने ठिकै छ, मेरो मित्रै हुनुहुन्छ। युनिक गिरी, तर के गर्नु सिममा एकछिन पिक रहँदैन, बिग्रहँदैन कि पिक रहँदैन भन्नुभयो तपाईँले, त्यसको लागि तपाईँ त्यहाँ फोन गर्नु होला। तपाईँहरूसँग प्रकाश पोखरेल मुन्द्रे ब्रो भन्नुहुन्छ, थ्याङ्क यू भेरी मच। नवीन ह्याप्पी न्यू इयर भन्नुभएको छ। लक्ष्मण तिर्माले नमस्ते दाई, कसैले ब्ल्याक त पनि खैरे लाइभमा र अधिकारी एनसिएलको लागि कति कमिसन दिएको छ मुन्द्रे? त्यस्तो होइन, तपाईँहरूको मनोरञ्जनको लागि हो। कृपया यो कमिसन यो उसको कुरा नगर्नु होला। यो तपाईँहरूलाई मनोरञ्जनका लागि, घर बसेका दर्शकहरूलाई केही रमाइलो होस्, हामी कलाकार पनि के गरी बसिरहेका छौँ, केही चाहिँ कुराहरू होस् भनेर मात्रै गरेको। यस्ता कमिसनका लिनदेनका कुरा नगर्नुहोस्। पैसाको कुरा मैले अघि नै गरिसकेका छु। पोजिटिभ थिङ्स राख्नुहोस्। एनसिएलले अस्ति भर्खरै यो चाहिँ सङ्क्रमण कोषमा पैसा जम्मा गरेको छ, त्यस कारणले त्यो चाहिँ एउटा चाहिँ त्यसतर्फ हामी नजाउँ, किनभने हामी एउटा कलाकारले तपाईँहरूलाई यो माध्यम मार्फत जोडिएका हौँ। त्यस कारण म क्लियर तपाईँलाई भन्न चाहन्छु, यो तपाईँहरूले गाली नै गर्नुपर्छ, लहेट्न नै पर्छ भन्ने यो पनि बेग्लै कुरा भयो। होइन भनेदेखि तपाईँहरूले सामान्य रूपले आइहाल्यो र तपाईँलाई लागेको कुरा गर्नुहोस्, बरु रमाइलो गरा भन्नुहोस्, हँसाइनस् भन्नुहोस्, म त्यो सहन्छु। त्यस कारणले तपाईँलाई जोडिदियो, त्यो पनि सबैजना ठुला हो। गणेश भक्ति मुन्द्रे दाई नमस्ते। झलक साई तिवारी ह्याप्पी न्यू इयर, थ्याङ्क यू भेरी मच। जानकी विष्ट ह्याप्पी न्यू इयर दाई। कुमार जङ्ता होइन दाजु के हो, साह्रै मोटाएछ लकडाउन कि अलिअलि होला ल, थ्याङ्क यू है। हो दाजु मुन्द्रे भनेर भन्नुभएको छ ज्ञानजीले। राज महेश चन्द्र ह्याप्पी न्यू इयर। यस दाई। श्री खरेल हेलो दाई, म पाँचथरबाट आराम हुन्छ। ओ पाँचथरतिर सुरक्षित रहनुहोस् है। जहिले शाहले सही सुन्छ। बाबु के बाबु मुन्द्रे छ भने छ। कृष्ण पौडेलजीले ह्याप्पी न्यू इयर 77 भन्नुभयो। सरिता रेग्मी सरू पराजुली ह्याप्पी न्यू इयर भन्नुभएको, एकदमै ठिक छ, म बुटोलमा भन्नुहुन्छ। ल बुटोलतिर सुरक्षित हुनुहोला। भूमिराज राईले पनि गर्नुभएको छ। रिता के गर्दै राख्नु भएको छ, यस्तै तपाईँहरूसँग बोलिन्छ। वैद कुमार ब्रो। त्यसै रामचन्द्र शर्मा यसको सिमहान के लेख्नुभयो। त्यसरी मुन्द्रे दाजु यार मेरो कमेन्ट पढ्नुहोस् ल भनेर सगुन पोखरेलजीले भन्नुभयो। एकदम पढेँ है अजय पौडेलजी। के छ मुन्द्रे दाजु भन्नुभएको छ। ठोकर अनिल ह्याप्पी न्यू इयर मुन्द्रे काका, फ्री टाइम बताउनुहोस्, तपाईँको प्रोग्राम छ, थ्याङ्क यू भन्नुहुन्छ। ह्याप्पी न्यू इयर भन्छ। तामाङ सिरेजीले ह्याप्पी न्यू इयर भन्नुभएको छ। नेल्सन शिवाकोटी एउटा एक्टिङ जाओस् भन्नुहुन्छ। गुड, अहिले एकछिन गर्छु है, एकछिन पढेपछि। रतन मगरजीले पनि के भन्नुभयो। केशव बाबु श्रेष्ठ हजुर के भन्नुभयो। सूर्य दङ्गाल कलाकारलाई लकडाउन हुन्न भन्नुभयो। घरैमा बसेर बोलिरहेको छु। ए हजुर के भन्नुहुन्छ तपाईँ पनि।
घरमा बसेर बोल्नै नहुने त होइन। शैलेश कतिवटा आई एम वाचिङ फ्रम नेपाल, थ्याङ्क यू भेरी मच। बसन्त रिमी नमस्कार मुन्द्री दाई। भट्टराई लक्ष्मी कलाकारज्यू तपाईँको सन्देश चाहिँ सुनियो तर के सुनि भनेर भन्नुभएको थियो, सट्टै गइहाल्यो, माफ गर्नु होला। सुन्यो भन्नाले ह्याप्पी न्यु इयर दाई। जसले विकास खरेल नमस्ते दाई, कोरियाबाट हो। यस कोरिया एकदम सुरक्षित बस्नुहोस् है। कुमार खतिवडा फुलन्दीको आमा, खोइ फुलन्दीको आमा नै लकडाउनमै छ, यही कुरा भएको थियो। सुनम श्रेष्ठ के छ कस्तो छ भाइ भनेर मैले भने हेलो मुन्द्रे दी नमस्ते भन्नुभयो, त्यो अलि जाप्ने जस्तो अक्षर आयो। मिस्टर विद सो ह्याप्पी न्यु इयर। निश्चल श्रेष्ठ म चाहिँ यही दुबईबाट, दुबई पिरानी सुरक्षित रहनुहोला। सुरखाबाट विद्या पौडेल मुन्द्रे भाइ म इटलीबाट भन्नुभयो, इटलीतिर पनि के छ कुनै प्रतिष्मा खड्का। गोपाल पोखरेल दाई नयाँ वर्षको शुभकामना। गोलुले आम त्यस भन्नुभयो। टिका नमस्कार सर म मलेसियाबाट सम्झिनुभयो, धन्यवाद। केदार नपित दाजु नमस्ते, म केदार के भन्नु वासुदेव उपाध्यायजीले के पठाउनु ताली दिनुभयो, थ्याङ्क यू वासुदेवजी। राजकुमार पाठक हेलो दाजु मास्क लगाएर बोल्नुहोस्, कोरोनाबाट आफू पनि सुरक्षित रहनु, थ्याङ्क यू भेरी मच। म घरमै यो लाइभमा भएको हुनाले मैले नगरेको, म बाहिर गएको छैन भाइ, सजेसनको लागि धन्यवाद। उमेश चवरगाई नयाँ वर्षको शुभकामना भन्नुभयो। रबिन सुवेदीजीले कुल्ड यु प्लिज सिङ विच इज योर फेभरेट। इङ्ग्लिस त म पनि मेरो पनि खतरै छ है, फेरि अरू लेखेको त भटक दिन्छु नि फेरि। पोखरेल सूर्यबन्दास म कतारबाट दाजु नयाँ वर्षको शुभकामना भन्नुभयो। विमल तिमल सिन्हाजीले ललित चन्द नमस्ते मन्दिर मलेसियाबाट हो भन्नुभयो, थ्याङ्क यू। विनोद श्रेष्ठजीले थ्याङ्क यू। कुवेत जीवन सेवाङ मुन्द्रे दाई यो लकडाउन हो गर्दाले गर्दा पुरुषलाई किन आजभोलि हिन्दी सिरियल आउँदैन नि भनेर भन्नुभएको छ, केही छैन। गोपाल शर्माजीले हेलो माई फेभरेट एक्टर हो, थ्याङ्क यू भेरी मच। भैरवबाट ह्याप्पी न्यु इयर। रामचन्द्र रविन्द्र कार्कीजीले एसएलसीवाला दाई एउटा जवाफ ल। अब एकैछिन म यो पढेन भनेर माफ गर्नु होला, किनभने म पढ्न थालेँ भने केही यसो रमाइलो गर्न चाहिँ गाह्रो हुन्छ मलाई, त्यस कारण म एकैछिन कमेन्टलाई पढ्दिनँ, तपाईँहरू कमेन्टहरू गर्दै गर्नुहोस्, हेर्दै जानुहोस्। म अब केही यसो रमाइलो सामग्रीहरू प्रस्तुत गर्न चाहन्छु। जस्तो मैले चाहिँ अस्ति एउटा थाल ठटाएको थिएँ यो कोरोना भाइरसको विषयमा चाहिँ। गाउँतिरका मान्छेहरूले चाहिँ कोरोना भाइरसलाई चाहिँ केही अब अहिले पनि एउटा परम्परा त रहिआएको छ नि त, केही लागेको हो कि के हो कसो हो। जस्तो पहिले मसिनो बाल्चोको मान्छे हामीलाई अलिकति केही भयो भनेदेखि चाहिँ अलिकति जान्ने कहाँ काका ठुलोबा अथवा कसै कहाँ गएर चाहिँ लाउनु मलाई एकदम टाउको थियो भने यसो गरेर अदा पिनास गरेर गाउने गर्ने चट्टै हुन्थ्यो। फेरि कहिले चाहिँ खरानी हालेर पानी फुकेर खान दिनुहुन्थ्यो होइन, त्यो खायो भने हुन्थ्यो। अब त्यो कसरी भयो थाहा छैन, त त्यसरी हुन्थ्यो। अनि मैले त्यो भोगेको कुराले चाहिँ मैले अलिकति चाहिँ त्यो कोरोना भाइरसलाई चाहिँ भगाउनका लागि चाहिँ मैले एउटा मन्त्र बनाएको थिएँ। त्यो मैले योभन्दा अगाडि पनि मैले फेसबुक मार्फतै मैले हाम्रो श्रोताहरूलाई पसिसकेको छु, त्यसलाई अलिकति यहाँहरूमा सुनाउन चाहन्छु ल है कोरोना भाइरसको विषयमा। कोरोना भाइरस नाम गरेको भाइरस हो कि दाइरस हो, कहाँबाट आयो कसरी आयो, तिमीलाई कसले उत्पत्ति गर्यो कसैले पठायो, अथवा तिमी स्वर्गबाट आयो कि नर्यबाट आयो कि कुनै पातनबाट आयो कि तिमीलाई कसले बनायो, अथवा तिमी आफै उत्पत्ति भयो, अथवा तिम्रो बाउ के हो आमा के हो थर के हो, कहाँबाट आयो कसरी आयो, तिमी यसरी किन फैलिरहेको छ, तिमीलाई के पुगेको छैन, कसले खान दिएको छैन, किन चित्त बुझेको छैन, तिमी यसरी डुले हिँड्ने, कहिले चाइनामा निस्कने, कहिले त्यसपछि इटली जाने, त्यसपछि अमेरिका जाने, सारालाई बिरामी पार्ने, कहिले कता जाने, साराको फोक्सोमा बसेर रजाइ गर्ने, फोक्सो खाने, मान्छेलाई बिरामी पार्ने, त न त्यस्तै पर्यो भने स्वर्गमा लाने, यस प्रकारले दुःख दिएका तिमी कुन जातिका हौ, कुन प्रजातिका हौ, कसरी आयो, कहाँबाट आयो, किन आयो, तिमीलाई के चित्त बुझेको छैन, के पुगेको छैन, तिमीलाई के गर्दा हुन्छ, तिम्रो आजसम्म औषधि किन पत्ता लागेको छैन, तिमीलाई के दिँदा ठिक हुन्छ, कसो गर्दा ठिक हुन्छ, कहाँ राख्दा ठिक हुन्छ, र तिमी कुन प्रकारले कहाँबाट कताबाट फैलिरहेको छौ, र कुन हालत लिएर के गर्नका लागि नेपाल प्रवेश गरेका छौ, तिमीलाई के पुगेन, तिमी नेपाल कसरी आयो, कुन बाटो भएर आयो, कुन दिशा भएर आयो, प्लेनमा आयो, उडेर आयो, गुडेर आयो, ट्याक्सीमा आयो, रिक्सामा आयो, नाइट बसमा आयो, डे बसमा आयो, कताबाट आयो, कुन हिसाबले आयो, के गरी आयो। त्यसकारण तिमी ए भाइरस तिमी जहाँको छौ त्यहीँ गएर बस, होइन भनेदेखि तिमीलाई पनि फेरि यस्ता शक्तिशाली राष्ट्रले भोलि तिमीलाई पनि सिद्ध्याउने छन्, तिमीलाई पनि नष्ट गर्नेछन्। अहिले संसारभर औषधि बनाउन लागिपरेका छन्, त्यसकारण तिमीले त्यो औषधि बनाएर सुई रोपेपछि
आफ्नो ठाउँमा बस्नुपर्छ। त्यसैले सुई रोप्नुभन्दा पहिले नि यो मानवको शरीरबाट हटेर जाऊ, भागेर जाऊ गर्यो। यस्तो दुःख नदेऊ। हेर आज सारा संसारहरू यति विकसित मुलुकहरू, यस्ता सारा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा काम गर्नका लागि जानुभएको छ, काम गर्न पाएका छैन, लकडाउनमा बसेका छन्, घर परिवारबाट टाढा भएका छन्, मनमा चिन्ता छ, सुख छ, पीर छ, बाहिर निक्लन पाएका छैन, केही खान पाएका छैन। त्यसकारणले सारालाई दुःख दिएर तिमीले हैरान पारिसकेका छौ। सारा मानव तिमीदेखि रिसाइसकेका छन्। विशेष गरी तिमी डुली डुली हिँड्ने, तिमी कुन जातिको हौ, कुन प्रकारका हौ, कहाँबाट आयो, कसरी आयो, किन तिमीलाई के पुगेन। त्यसकारणले तिमी भाइरस देख्दा पनि देखिँदैन, छैन भनेर निष्पिक्रिसँग बस्न पनि सकिँदैन। कसरी आउँछौ, कसलाई लाउँछौ, कसलाई जान्छौ, कसमै आउँछौ, फलाममा टाँसेर आउने, पैसामा आउने, हातछिउ गर्दा आउने, हात मिलाउँदा आउने, जिउमा छाथिँदा आउने, घरमा कसैले आएको चालै नपाउने, एकैचोटि गएर चेक गरेपछि मात्रै थाहा पाउने, रगत चेक गर्दा समेत थाहा नहुने, लगेर नाकको भित्रको र घाँटीको स्वाब के निकालेपछि मात्रै देखिने, देख्नलाई पनि त्यो विभिन्न किट मगाउनु पर्ने, विभिन्न डाक्टरले स्पेसल चेक गर्नुपर्ने, कस्तो खालको भाइरस बनेर आयो, तिमीलाई कसले बनायो अथवा कसैले उत्पत्ति गर्यो, अथवा तिमी कहाँबाट आयो, कसरी आयो, कुन प्रजातिबाट निस्केर आएका छौ। तिमी आफ्नो स्थानमा गएर चुप लागि बस। मानवलाई धेरै दुःख दिइसकेपछि भोलि मान्छे रिसायो भने जे पनि हुनसक्छ, युद्ध हुनसक्छ, विभिन्न कारणका भोकमरीहरू फैलिन सक्छ, धेरै मान्छे मर्न सक्छन्। त्यसैले यस्तो विनाशकाल भएर तिमी कसको रूप धारण गरेर आएका छौ, दैत्यको रूप धारण गरेर आएका छौ कि राक्षसको रूप धारण गरेर आएका छौ। तिमी आफ्नो स्थानमा गएर बस। हे भाइरस, हे कोरोना, तिमीलाई कोभिड-19 भने तिम्रो अर्को नाम पनि भनिसकेका छ, विभिन्न नाम दिएको छ, तिमीलाई सम्मान दिएको छ। तिम्रा कारणले आज सारा विश्वका यस्ता देशहरू लकडाउन भएका छन्। ठुला ठुला अरबपति, घरपति, त्यस्ता विदेश व्यापारी मानिसदेखि लिएर दुनियाँ कलाकार, पत्रकार घर घरमा बसेका छन्। त्यसैले तिमीलाई अहिले सबैले मान सम्मान गरेर तिमीलाई चाहिँ नि तिमीदेखि तर्सिएर डराएर घरमा बसेका छन्, हात धोएका छन्, कसैलाई छोएका छैनन्, सेनिटाइजर लगाएका छन्। तर कुनै पनि बेला यस्तै भइरह्यो भनेदेखि तिमीलाई परास्त गर्न सक्छन्। त्यसैले तिमी यथास्थानमा चुप लाएर बस, मनुवालाई धोका नदेऊ। हे कोरोना भाइरस, भागेर जाऊ, जहाँबाट आएको तीबाट जाऊ, के नपुगेको हो ती गएर बस। कसैलाई पनि दुःख नदेऊ, आफ्नो स्थानमा गएर बस। कुनै प्राणीका हातबाट सर्ने, कसैका हातछिउ गर्दा थुकबाट सर्ने, कसैबाट सर्ने काम नगर, कसैका फोक्सोमा गएर दुःख नदेऊ। हे कोरोना, तिमी जसरी हुन्छ बस, होइन भने तिमीलाई त थाल ठटाएर घर घरबाट लखेर्ने छन्। यस्तो खालको मन्त्र मैले प्रस्तुत गरेको थिएँ। ल भाइ, तपाईँहरूलाई कस्तो लागेको छ? अब यो पहिले नि हेरिसक्नु भएकोलाई चाहिँ नौलो लागेन होला। अब अहिले यो एनसेलबाट जोडिनु हुनेहरूलाई चाहिँ नौलो लागेको हुनुपर्छ। र एनसेल पेजबाट विभिन्न हाम्रो चाहिँ गायकज्यूहरूले पनि गीत गाइरहनु भएको छ र अरूहरूलाई पनि जोडिने क्रम जारी नै छ। तपाईँहरूले हेरिराख्नु भएको छ। यो मात्रै एउटा माध्यम हो अहिले। जस्तो मैले मुन्द्रे कमेडी क्लबको पनि अलिकति प्रसङ्ग जोड्न चाहन्छु। जस्तो गायक बद्री पङ्गनीज्यूलाई हामीले लिएर आएका थियौँ र भनेका थियौँ जतिखेर नेपालमा भूकम्प गएर विनाश भएको थियो त्यतिखेर हामी घर घरमा राहत बाँड्न पुगेका थियौँ, जे जति सक्यौँ दियौँ। र विशेष गरी हामी एउटा टोली चाहिँ युनिसेफ मार्फत चाहिँ 12वटा जिल्लामा गएर चाहिँ यो मुस्कान वितरण भनेर हामीले एउटा कार्यक्रम गरेका थियौँ। जो चाहिँ घरबार बिहिनु हो, जो चाहिँ आएर चाहिँ शरण लिएर बसिरहनु भएको छ, कतिको मृत्यु पनि भएको थियो, त्यो पीडालाई चाहिँ अलिकति भए पनि बलम लाउने काम गरेका थियौँ। तर अहिले घरबाट निक्लिने अवस्थै छैन, थाहा छँदैछ। अब यो त कुनै कल्पनाको कुरै भएन कार्यक्रम गर्ने। तर अब यसबाट के गर्न सकिन्छ त भन्दा यस्तै हो। मैले घरबाट भिजुअल बनाएर पठाउने, केही रमाइलो गर्ने, अर्कोले केही गीत गाइदिएर रमाइलो गर्ने, अर्कोले केही गर्ने, तपाईँहरूलाई पनि घरबाट निक्लन नि परेन, घरमै आयो हेर्ने, यसो गफ गर्न मन लाग्यो भने केही कमेन्टहरू पनि गर्ने। त्यो खालको चाहिँ प्रविधिको उच्चतम प्रयोग गर्दै तपाईँहरू माझमा जोडिएको मात्रै हो। धेरैलाई लाग्ला ए यो धेरै बोलेर ज्ञान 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 विषय त टेन्सन भइरहेछ, फेरि यो साला यो जित्नु नेपाल भन्ने फेरि आछ अरे भगवान्, ए छोड्न छोरी यसलाई बन्द गर भन्ने पनि लाग्न त सक्छ। त्यस्तो लाग्नु पनि कुनै ठुलो कुरो होइन, तर त्यस्तो नलागोस् भन्ने हाम्रो अनुरोध हो। त्यस कारणले यो अब अहिले हेर्नुहोस् न, अहिले कन्फरेन्सहरू पनि भिडियो कन्फरेन्स भइरहेको छ। जस्तो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि हाम्रा 7 प्रदेशका चाहिँ मुख्यमन्त्रीज्यूहरूसँग चाहिँ भिडियो कन्फरेन्सबाट कुराकानी गरेर उहाँहरूले नै लकडाउन लम्ब्याउनुपर्छ भन्ने सबैको सुझावलाई चाहिँ समन्वय गरेर सुझावलाई चाहिँ मान्दै लकडाउन लम्ब्याएको भन्ने समाचारहरू पनि आइरहेका छन्। त्यस कारणले अहिले बाहिर निक्लेर हिँड्ने, भिडभाड गर्ने, जस्तो हामीलाई पनि धेरै चाहिँ सञ्चार माध्यमहरूले फोन गरेर तपाईँको एउटा इन्टरभ्यू राख्नु पऱ्यो, घरमै बरु क्यामेरा लिएर
आउँछौँ अथवा कहीँ भेटौँ गाडी पठाइदिन्छु भन्ने धेरै हुनुहुन्छ। तर मैले चाहिँ तपाईँहरूलाई भिजुअल चाहिन्छ म पठाइदिन्छु अथवा एफएमबाट कन्ट्याक्ट गर्नुहोस् भनेर भनिराखेको छु। त्यस कारण अब बाहिर निक्लिने अवस्थै छैन, निक्लिनु हुँदैन। जबसम्म शरीर रहन्छ भोलिका दिनमा फेरि केही गरेला। तर अब आज नै र अब यहाँ चाहिँ गजब के छ भनेदेखि अरू रोगहरू लाग्दा त मान्छे एउटा बिरामी हुन्छ, घर परिवारको स्याहार सुसार पाइन्छ, कसैले तातो पानी तताएर ल्याइदिन्छन्, कसैले आमै नि के भयो भन्छन्, यस्तो खानु पर्यो भने त ल जाउँ हस्पिटल जाउँ भन्छन्। अब अहिले कोरोनाको सङ्क्रमण के हुन्छ, 14 दिन त गएर एक्लै ड्याङड्याङ लड्न पर्छ अनि त्यतिखेर थाहा हुन्छ घरबाट निक्लेको। अहिले त घर परिवारसँग बस्न पाइएको छ। अब आफूलाई लाग्यो अनि पहिले मलाई त लाओस् लाएर मरेछ भने नि मरेछ, मतलब छैन एक बारको जिन्दगी। त्यसो भने हुँदैन, तपाईँको मात्रै एक बारको जिन्दगी, अर्काको जिन्दगी छैन, अर्कालाई लाग्दैन। हेर्नुहोस् अहिले 2 जनामा कोरोना पोजिटिभ देखिएपछि 2000को चेक गर्नुपर्ने अवस्था आएको छ। त्यस कारण को कहाँ पुग्यो, कसलाई छोयो, कसलाई समात्यो, के गर्यो, के किन्या थियो, कहाँ पुगेको थियो, कुन पार्टीमा गएको थियो, कहाँ मिटिङ गरेको थियो, सारा संसार अहिले। त्यस कारणले यो चिज यो यस्तो छ यो अहिले, त्यसैले घरभित्र बस्नु बाहेक अरू केही विकल्पै छैन। त्यस कारणले नै यस्ता चाहिँ प्रविधिहरू मार्फत हामी तपाईँहरू माझमा जोडिएका छौँ। कोही पनि निराश नहुनुहोस्। अब निराश नहुनुहोस्, घरमै बस्नुहोस् भन्छ एउटा कलाकारले नि त्यही भन्छ, अर्कोले नि भनिहाल्छ, चिल्लो चापुरले चिटिक्क परेको छ भनि जस्तो पनि लाग्यो फेरि तपाईँहरूलाई होइन। अब के गर्ने हेर्नुहोस्, दुर्भाग्यको कुरा अब गाह्रै छ। काठमाडौँ बाहिर जानका लागि मान्छेहरू हिँडिरहनु भएको भिजुअलहरू देख्दा दुःख पनि लाग्छ। र तर विभिन्न ठाउँमा चाहिँ जस्तो नारायणघाट बजारमा जुन हाम्रो दाताराम भन्ने मित्र हुन्छ, उहाँले अस्ति मलाई जानकारी गराउनु भएको थियो। जस्तो नारायणघाटमा चाहिँ त्यहाँका चाहिँ स्वयंसेवकहरूले चाहिँ खानाको व्यवस्था गरिदिएको छ अरे। म अनुरोध गर्न चाहन्छु, जस्तो राजमार्गहरूमा हिँडेर आउनेहरूलाई चाहिँ एटलिस्ट पानी अनि केही खाजाका सामग्री सकिन्छ खानै ठाउँ ठाउँमा व्यवस्था गर्न पायो भनेदेखि एकदम राम्रो हुन्थ्यो। र अब अर्को चाहिँ जस्तो सहयोग गर्ने कुरा छ, कसैलाई खानाकै लागि चाहिँ आपत परिरहेछ, गाह्रो भइरहेछ भनेदेखि उहाँहरूलाई पनि के सहयोग गर्नुपर्ने हुन्छ। मलाई अघि एकजना दृष्टिविहीन साथीले फोन गर्नुभयो, दाइ मलाई एकदमै अलिक गाह्रो पऱ्यो, अलिकति 2-3 दिन जति भयो म चिउरा मात्रै खाएर बसेको छु, चामल पनि सकियो, दाल पनि छैन, के गर्ने होला, केही सहयोग गर्न सक्नुहुन्छ दाइ भन्ने अहिले भर्खर मात्रै मलाई कल आएको थियो। मैले ओके भाइ, तपाईँलाई कुन माध्यमबाट मैले सहयोग गरौँ, तपाईँ लिन आउनु सक्नुहुन्छ अथवा के गर्नुहुन्छ, मैले सक्ने केही दाल चामल तपाईँलाई खाद्यान्न अहिलेको यो लकडाउनको अवस्थामा बसेर खानाका लागि मैले सक्ने सानो सहयोग गर्न सक्छु, केही छैन, सम्झिनुभयो धन्यवाद भनेको छु। त्यस्तै खालको सहयोग हामीले हाम्रो टोल छिमेकमा कोही साह्रै नै खानेन, हामी खाइरहेछौँ तर मान्छेले खान पाइरहेको छैन, कोठामा बसेका मान्छेहरू अब काम गरेर खानुपर्ने मान्छेहरूलाई गाह्रो छ, जसले राहत पनि पाइरहेका छैनन्, छुटेका छन् भने पनि त्यो समन्वय गरिदिनु पनि हामीले सक्छौँ भन्दै अब झ्याप्पै गएर पहिलेको जस्तै गएर रोटैमा गएर झप्पै सबैलाई गरौँ हजुर भनौँ, अँगालो हालौँ, हजुरलाई दुःख पऱ्यो भन्ने अवस्था पनि छैन। हेर्नुहोस्, त्यस कारणले मैले अघि नै भनिहालेँ त्यस खालको परिस्थिति छ। यो परिस्थितिलाई मध्यनजर राख्दै तपाईँ हामी सबैले संयमता अपनाउन अत्यन्त जरुरी छ। यहाँहरूलाई फेरि पनि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, मसँग फेसबुकमा मेरो जितु नेपाल भन्ने पेज छ, तपाईँहरू आउन सक्नुहुन्छ, मलाई तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ, दाइ मलाई हँसाइदिनुहोस् भन्न सक्नुहुन्छ। तपाईँहरूलाई म केही रमाइलो अवश्य प्रदान गर्नेछु फेसबुक लाइभ मार्फत, र युट्युबबाट पनि केही सामग्रीहरू राखेर तपाईँलाई हेरेर केही राम्रो होस्, केही समय कटोस् भन्ने मात्र मेरो उद्देश्य छ। तथापि कतिले चाहिँ पैसाकै पछि लाग्यो, यसले कति खायो कति पायो, अहिले भिजुअल हाल्ने बित्तिकै फेसबुकमा आउने बित्तिकै यो गर्ने बित्तिकै यसले लाहुल्यो भन्ने जस्तो लाग्छ भने अब त्यो तपाईँहरूको आफ्नो सोचाइको कुरा हो। त्यसकारण यो अवस्थामा चाहिँ मलाई जस्तो लाग्छ कोही पनि कमाउनु पर्यो, यो गर्नु पर्यो, यस्तो गर्नु पर्यो, यस्तो भयो भन्ने चाहिँ पक्कै नै हो जस्तो मलाई लाग्दैन। किनभने सबैले एउटा चाहिँ पोजिटिभ थिङ्स नै राखेको हुन्छ, राम्रै कुरा सोचेको हुन्छ जस्तो मलाई लाग्छ, जस्तो मैले पनि सोचिरहेको छु। ममा कुनै त्यस्तो के पनि छैन, तपाईँलाई क्लियर स्पष्ट बताउन चाहन्छु। यो केवल यहाँहरूको मनोरञ्जनको लागि। मनोरञ्जन कति भयो त्यो चाहिँ भन्नुहोस्, चातले खाएर हँसाउँदै हँसाउँदैन भन्ने त्यस्तो चाहिँ होइन। अब हाम्रो गाउँतिर के छ त, यहाँ त सबै ठिकै छ। अब त गाउँमा त सधैँ लकडाउन जस्तै हो, को मान्छे बाहिर आउनु, तर अब काठमाडौँ आइरहने मान्छे काठमाडौँ आएर तल लाएर दुनियाँ माछा हाम्रो चाहिँ काका ठुलो मामा यो सबै होइन, सानो माछा नि सबैलाई फोन के छ त्यतातिर कस्तो के हुन्छ के अरे के भयो हर हामीलाई त सधैँ लकडाउन कि सकडाउन, हाम्रा चाहिँ गाममा को आउँछन् र अहिले विदेशबाट आएको मान्छेका चाहिँ डर लागिन्छन्, दुबईबाट आएको मान्छेलाई हल्का ज्वरो आएर भनेर त्यसै घरतिर फर्केर नि हेर्ने गरेका छैन, उतापट्टि फेरि अर्को देशबाट आएका छन्। अब कोरोना भन्छ
भन्छन् यो कोरोना कस्तो हो, अब हामीले कहाँबाट देख्नु, कस्ता वैज्ञानिकले त देखेनन् रे, कस्ता ठुल्ठुलो देशले त देखाएको छैनन्, चन्द्रमामा बस्ती बसाउनेले त कोरोना देख्न सकेनछन्, अब हामीले कहाँबाट देख्नु, हामी त बिहान घाँस काटिया छौँ, के अरे भारी बोकेर ल्याछौँ, गाई भैँसीलाई हालिछौँ, दुध दोहिछौँ, खाइछौँ, अब हामीलाई बजारका के खाने कुरा चाहिन्थ्यो र, हिजो पनि गाउँकै खाने खाउन्, मकै भुटेर खाइन्छ, भटमास खाइन्छ, रोटी पकाएर खाइन्छ, अब हामीलाई त्यस्ता पिज्जा बर्गर त्यस्ता पाउरोटी खा होइनौँ के अरे, हिजो पनि त्यही खाइयो, आज पनि त्यही खाइन्छ, बरु केटा तँ चाहिँ सुरक्षित बस, सहरका मान्छेहरू हिँड्न नपाएर अत्तालिरहन्ले भन्ने मैले सुनेको छु, अलिकति सुरक्षित साथ बस्नु, यो कोरोना लागेपछि न झाडफुक गरेर हुन्छ न औषधि छ, हुन त यसो बल्यबाङ्गालाई लाग्दैन रे भन्ने पनि सुनेको छु, तै पनि आफ्नो स्वास्थ्य राम्रो बनाएस् बाबु, अरू चिन्ता नलिनु, हाम्रो चिन्ता लिनु पर्दैन, उही अब बजारतिरबाट आएका मान्छेले कोरोना लिएर आउँछ कि भन्ने डर छ, पहिले केही कसैले ल्याउँछ कि भन्ने आश लाग्थ्यो, आजभोलि केही चाहिँ अब कोरोना ल्याउँछ कि भन्ने त्रास लागेको छ, त्यस कारण कसैलाई भेट्ने गरे छैन, आमा र म सन्चै छौँ, सुविस्तै छौँ, बसी छौँ, आमाले यसो कहिलेकाहीँ मैले चुरोठानी गरेका थियौँ, त्यो पनि छोडिदिउँ, यो फौसमा चाहिँ एकदम गाह्रो हुन्छ अरे अहिलेको अवस्था भनेपछि, यो धुम्रपान स्वास्थ्यको लागि हानिकारक भनेर हामी बुढाबुढी सल्लाह गरेर खान छोडेका छौँ, तातो पानी तताएर मजाले खान्छौँ, दुवै काममा जान्छौँ, काम गरिछौँ, कसैसँग भेटे छैनौँ, अब हामीले पहिलेदेखि हात कसैलाई मिलाउने गरेका छैनौँ, तँलाई थाहा छँदै छ, अहिलेसम्म जीवनमा मैले योचोटि कसैसँग हात मिलाएको छैन, अब तेरी आमासँग हात मिलाउने कुरो भएन के अरे, अरूसँग कोसँग मिलाउनु, गाउँमा कोही मुन्छै छैनन्, भएका मान्छे पनि चुलाएर बसिछन्, त्यस कारणले कसैलाई हातसाथ मिलाएको पनि छैन, अङ्गालो कसलाई हाल्नु छ र, अब तेरी आमालाई अङ्गालो हाल्न छोडे कति भइसकेको छ, त्यस कारणले म त बाहिर सुत्छु, आमा भित्र सुत्थे, आनन्दले बसिछौँ, कोरोनाको तरास छैन, खालि हामीलाई सहरका टेन्सन भइरहेछ, विदेशमा गएका आफन्त हाम्रा चाहिँ नि छर छिमेकीका चाहिँ नि सन्तानहरूलाई के कसो छ भन्ने पीडा भइरहेछ, त्यस कारण बिहान बिहान यसो चाहिँ कि सिधा पाठ गरेर सबैलाई भलो होस् भन्ने काम गरेछु केटा, तँ पनि कलाकार भएर निकै मुद्रा फड्काउँदै हिँडिया थिइस्, एसएलसी पास गरे भने निकै फुइँ लाउँछस्, त्यस कारणले ठाउँ ठाउँमा नजानु, अरूसँग संसार नगर्नु, घरै बस्नु, ज्यान रह्यो फेरि नामदाम कमाइन्छ बाबै, अहिले धेरै लोभ गरेर फिटिर गरेर नहिन्, राम्रोसँग बसेस्, लु भाग्यमानी भएस्, ल अब यस्तै हो, अब यी कोरोना भन्नेलाई परास्त गर्नुपर्छ, अब यसो तातो पानी बेसरी खानु, हात धोया गर्नु, बुहारीको नि हात धोइदे, अब के गर्छ, सबैको हात पनि धोइदिनु है बाबु, ल सुरक्षित साथ बस, नमस्ते, हस् दर्शन बा गाउँतिर फोन गर्दाखेरि भन्ने अब करिब समय सकिन लागिसक्यो होला, मलाई यो फेसबुकमा जोडिदिनु हुने एनसेल परिवारलाई नि म धन्यवाद दिन चाहन्छु, विभिन्न माध्यमबाट हामी एनसेलसँग जोडिएका छौँ, अस्ति नै हामीले चाहिँ रिचार्जमा चमत्कार भन्ने कार्यक्रम पनि प्रस्तुत गरेका थियौँ र अहिले पनि मलाई यो लकडाउनको समयमा सम्झिनुभयो, म लगायत सबै गायक अन्य कलाकारहरूलाई पनि सम्झिरहनु भएको छ र खालि दर्शक श्रोताहरूको लागि चाहिँ जोडिदिउँ भनेर अहिले सारा संसारभरि नै कलाकारहरूले यसरी नै केही सन्देशहरू फैलाइरहेका छन्, सर्ट फिल्म बनाएर अथवा गीत बनाएर अथवा केही भिडियोहरू पोस्ट गरेर सबैलाई सुसूचित गर्ने, सबैलाई चेतना फैलाउने काम गरिरहेका छन्। त्यसै अन्तर्गत हामी पनि यो प्रविधि मार्फत तपाईँसँग जोडियौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले हेर्नुभयो। मैले कत्तिका कमेन्ट पढ्न भ्याइन, कमेन्ट पढ्न थाल्यो, केही प्रस्तुतिहरू दिन नसकिने र केही प्रस्तुति नदिउँ, कमेन्ट मात्रै हुने, त्यस कारणले हँसाएन पनि भन्नुहोला भनेर केही रमाइलो गर्ने त्यस्तो धेरै सामग्री बनाउन पनि पाएको छैन। वास्तवमा यो बेलामा सबै पत्रकारहरूले नि फोन गरेर लकडाउन कसरी बित्दैछ, के गर्दै हुनुहुन्छ, के सिर्जना गर्नु, वास्तवमा सिर्जना गर्ने पनि अवस्था लागेको छैन। केही लेख्न थाल्यो टेन्सन भएर आउँछ। वास्तवमा सोच्ने भयो भने अलिकति पीडा त छ नै, किनभने अब के हुने हो, कसो हुने हो। फेरि हामी विशेष गरी हामी अब पर्फर्म गर्ने कलाकारहरू, हाम्रो जस्तो गायक गायिकाज्यूहरू भयो, जस्तो हामी स्टेजमा आएर तपाईँहरूसँग प्रत्यक्ष रूपमा चाहिँ कार्यक्रम गर्नेहरू त झन्नै अब उकुस भएको छ कि हामीलाई त्यो हाम्रो चाहिँ के गर्न नपाएको बोल्न पाए हुन्थ्यो, कसैलाई के गर्न पाए हुन्थ्यो जस्तो हामीलाई फिल पनि भइरहेको छ। त्यस कारणले चाहिँ यसरी बोल्न पाउँदा खुसी पनि लाग्छ। र मुन्द्रे कमेडी क्लब पनि अब करिब नयाँ एपिसोडहरू सकिसकेको छ, मात्र एक भाग मात्रै छ, त्यसपछि पुरानो नै रिपिट गर्नुपर्ने हुन्छ, किनभने अहिले छायाङ्कन गर्न सक्ने कुनै पनि हालतमा हामी सक्दैनौँ, असक्षम छौँ भन्दै चाँडोभन्दा चाँडो कोरोनाको यो सङ्क्रमण घटेर जाओस्, संसारभरबाटै कोरोना भागोस्, कोरोनाको जुन त्रास छ त्यसबाट हामीले चाँडोभन्दा चाँडो मुक्ति पाइयोस् र यो लकडाउन सकियोस् भन्दा पनि पहिले कोरोना सकियोस्, जिरोमा आओस् र हामी सबै चाहिँ सुरक्षित छौँ र हाम्रो
देशभित्र कोरोना छैन भन्ने थाहा पाएपछि लकडाउन खुलोस्, संसारभर भएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि सुरक्षित साथ आफ्नो देशमा फेरि चाहिँ काममा फर्किने, फेरि काम गर्ने वातावरण बनोस् भन्दै एकजना व्यक्ति कसैलाई पनि त्यस्तो खालको दुःखद घटना नघटोस्, अब यो स्वरबाट कहिल्यै नबढोस् म भन्ने कामना गरिरहेका छौँ हामीले घरबाटै। अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूले अनुरोध गरेअनुसार नयाँ वर्षको दिन बिहान 8 बजे सयथुङ्गा फुलका हामी एउटै माला नेपाली हामीले त्यो पनि गऱ्यौँ। दियो बाल्ने पनि एउटा आएको थियो, त्यो चाहिँ आधिकारिक आएको थिएन, भारतबाट आएको थियो, त्यो पनि हामीले गरिरहेका छौँ। जे जसरी हुन्छ हामी कोरोनासँग लडिरहेका छौँ, जुधिरहेका छौँ, कोरोना परास्त गर्नका लागि कसरत गरिरहेका छौँ। हामी सबै घरमै छौँ, सुखी छौँ, खुसी छौँ, यो नै हामी सोचौँ। सबैजनालाई सुखैसँग रहनका लागि, सबैजना ह्याप्पीसँग। तपाईँले खुसी किनेर पनि पाउनुहुन्न, खुसी कसैले दिएर पनि हुँदैन। तपाईँ खुसी हुने कि दुःखी हुने तपाईँमै निर्धारण रहन्छ। यो पार्ट ए र बीको पार्ट हो अरे, यसलाई यता लिने यसलाई यता लिने भन्छन्। त्यस कारण अलि खुसी नै हुनुपर्छ। सबभन्दा पहिले आफूभित्रको खुसीलाई जगाउँ। केही गर्न मन लागेन, एकदमै टेन्सन, कहाँ जाने म त मर बौलो जस्तो भयो भने चाहिँ गीत बजाउने ठुलो स्वरमा नाच्ने, मजाले झम्की झम नाच्ने लौजा जेसीको रिसले क्या त्यो बाहिर जान नपाकाउनाले जस्तो जुन प्रकारले नाच्नु भने ढोकाबन्द गर्ने एक्लै अलिक राम्रो हो नि, फेसबुकतिर हालिदिनु भयो, ठिकै छ भने केही छैन। त्यस कारण त्यसरी पनि समय काट्न सकिन्छ। नाच्यो भने पनि एकदम राम्रो हुँदो रहेछ है, जिउबाट पसिना पनि आउने, जिउ फुर्तिलो पनि हुने, त्यो पनि एउटा उपाय छ। अथवा केही पुस्तकहरू पढ्नुभयो भने एकदम राम्रो। अब पुस्तक पढ्नु छ भने पुस्तक किन्न जानु पाइँदैन, घरमा भन्नु कसरी पढ्ने, अनलाइनबाट पढ्न सकिन्छ भन्दै अब करिब करिब हामी अन्तिम चरणमा छौँ। धेरै नबोलौँ, मेरो एउटा कमजोरी पनि यही छ, बोल्न थालेपछि धेरै बोलिन्छ। त्यस कारणले तपाईँले *17 यानि कि *17100 थिचेर चाहिँ त्यहाँ सोधेको प्रश्नहरूको जवाफ दिएर तपाईँले चाहिँ तपाईँलाई केही त्यस्तो समस्या छ भने बताउन पनि सक्नुहुन्छ। त्यहाँको निर्देशन तपाईँले पालना गर्न सक्नुहुन्छ। तपाईँले अब बजारमा गएर रिचार्ज कार्ड किन्ने अवस्था छैन, त्यस कारण तपाईँले चाहिँ अनलाइनबाट रिचार्ज गर्दा तपाईँले 20% बोनस पाउने कुरा छ। त्यसै गरी सापटी 40बाट 80मा पुगेको छ। त्यसै गरी चाहिँ तपाईँले डिजिटल धेरै सर्भिसहरू उपलब्ध छन्। त्यस्तै YNCL.com/stay safe को एपबाट तपाईँले धेरै कुरा जानकारी लिन सक्नुहुन्छ। यो जानकारी सँगसँगै म अब बिदा लिनुपर्ने छ। फेरि पनि तपाईँलाई रमाइलो गराउने नै छौँ। म लगायत हाम्रा गायकज्यूहरूले त धेरै गीत गाएर पनि तपाईँलाई मनोरञ्जन दिनु भएको छ, दिनुहुनेछ र हामी यसै गरी नै लकडाउनभर जोडिनेछौँ। अनेक विभिन्न यसै गरी माध्यमबाट एनसिएलको पेज तपाईँहरूले लाइक पनि गर्न सक्नुहुन्छ, यसबाट तपाईँले हेर्न सक्नुहुन्छ, किनभनेदेखि प्राय दिन कार्यक्रमहरू आइ नै रहेका हुन्छन्। अहिले भनेको यही नै एउटा मात्रै उपाय छ। त्यसैले यहाँहरू सबैलाई यस्तै सेफ एट होम भन्न चाहन्छु। घरमै बसौँ, सुरक्षित बसौँ र धेरैले भनेका छन् यो कोरोना भाइरस भन्ने यस्तो प्रजाति हो, यो आफै आउँदैन, गुरुहरूले भनेका है, यसलाई लिन हामी जानुपर्छ बाहिर, विभिन्न बाहनामा हामी बाहिर जानुपर्छ अनि घरमा स्वागत गरेर ल्याउनुपर्छ। त्यस कारणले बाहिर ननिस्क्यौँ, छतसम्म निस्क्यौँ, बरन्डासम्म निस्क्यौँ। अब बाहिर ननिस्केर भित्रै बस्दाखेरि हुने जुन तनाव, टेन्सन, बोर हुन्छ, त्यसलाई हटाउनका लागि यस्तै खालका मनोरञ्जनका चिजहरू हेरौँ भन्दै संसारभर रहनुभएका अति आदरणीय दर्शक श्रोताहरूलाई आज एनसिएलको फेसबुक पेज मार्फत म जोडिन पाएँ, आफ्ना कुराहरू केही राख्ने अवसर पाएँ। यसको लागि म आभारी छु। यहाँहरू सबैले पनि यसलाई चाहिँ हेर्नुभएको छ, राम्रो लागेको छ, चित्त बुझेको छ भने सेयर पनि गरिदिन सक्नुहुन्छ अरूलाई हेर्नका लागि भन्दै म बेला बेलामा रमाइलो सामग्री लिएर तपाईँहरूमा आउने छु। अहिलेको लागि बिदा चाहन्छु। थ्याङ्क यू भेरी मच। नमस्ते, बाई बाई। सबैजना सुरक्षित रहनुहोला। थ्याङ्क यू।